नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। दशैं नजिकै काठमाडौँ महानगरपालिकाद्वारा दैनिक रूपमा बजार अनुगमनका क्रममा बजार मापदण्डमा नरहेका खाद्यान्न, होटल र तरकारी व्यापारीलाई कारबाही। अझै देशभरका 6वटा स्थानीय तहमा बैंकका शाखा पुग्न बाँकी। प्रदेश नम्बर 2 गण्डकी र प्रदेश 5 का सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगे। सोमबार थप 1351 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 74,745 पुग्यो। काठमाडौँ उपत्यकामा मात्र 817 संक्रमित थपिए। प्रधानमन्त्री मातहत आएपछि राजस्व अनुसन्धान विभागको प्रभावकारिता बढेको सरकारी दाबी। राजस्व चुहावटका घटनामा पछिल्लो समय राष्ट्र सेवक कर्मचारीकै संलग्नता। र सोमबार शेयर बजार नेप्से 4.73 अङ्कले घटेर 1560 अङ्कमा 191 कम्पनीका 1 अर्ब 69 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा बजार अनुगमन सम्बन्धी समाचार। दशैं नजिकिएसँगै काठमाडौँ महानगरपालिकाले दैनिक रूपमा बजार अनुगमनलाई तीव्रता दिएको छ। सोमबार महानगरपालिकाले काठमाडौँको बालाजु क्षेत्रमा बजार अनुगमन गर्यो। अनुगमनका क्रममा बजार मापदण्डमा नरहेका खाद्यान्न, होटल र तरकारी व्यापारीहरूलाई कारबाही गरेको छ। सहकर्मी बटुकराज गिरीको स्थलगत रिपोर्ट। अहिले हामी काठमाडौँको माछापोखरीमा रहेको तरकारी बजारमा छौँ। यहाँ काठमाडौँ महानगरपालिकाका केही सदस्य अनुगमन सदस्य टोली आएर यहाँ तरकारी अनुगमन गरिरहेका छन्। के यो साँच्चै यो अनुगमन प्रभावकारिता छ या छैन, यो देखावटी हो कि या साँच्चीकै अनुगमन हो, यस विषयमा हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ। यो अनुगमन कसरी गइरहेको छ र यसको अनुगमनको प्राथमिकता के हो, कस्ता खालकालाई अनुगमनमा प्रायोरिटी दिएको छ, यस विषयमा तपाईहरुलाई हामी यो अनुगमन टोलीको यो तरकारी बजारमा गरिएको अनुगमनको दृश्य तपाईहरुलाई यतिखेर हामी देखाउन गइरहेका छौँ। लागौँ अनुगमनतर्फ। दर्शकवृन्द, यतिखेर हामी सटर नम्बर 2 गोसाइकुण्ड ट्रेडर्समा छौँ। यहाँ काठमाडौँ महानगरपालिकाका केही कर्मचारीहरूले यहाँ अनुगमन गरिरहेको दृश्य हामी तपाईहरुलाई देख्न सकिन्छौँ। यस पसलको अवस्था के छ, यहाँ नापतोल गुणस्तर छ या छैन, यहाँको कागजपत्र हेरिरहेको दृश्य हामी यहाँ तपाईहरुलाई देखाउन गइरहेका छौँ। यो अनुगमन कतिको प्रभावकारिता छ या छैन। चाडपर्व नजिकै गर्दा कालोबजारी जस्ता अन्य कार्यविधिहरूको गतिविधि बढ्ने भएकाले अनुगमन प्रभावकारी हुनु अत्यन्तै जरुरी छ। पोखरीको तरकारी बजारको अनुगमन पश्चात फेरि अनुगमनका टोलीका सदस्यहरू काजल स्टोर माछा पोखरीमै यो खाद्यान्न पसलमा अनुगमनका लागि आएका छन्। यो अनुगमन यहाँ कस्तो भइरहेको छ, उहाँहरूले कसरी अनुगमन गरिरहनु भएको छ, तपाईहरुलाई फेरि हामी यो किराना पसलको अनुगमनको दृश्य देखाउन गइरहेका छौँ। के गरेको बहिनी, यो त 8 गते काटेछ। साउजी यो के गरे बिल, यो बिल कसरी काट्नु भएको? बिल काटेको ठिक छ, यो त 12 गते काट्नु भएको छ, यहाँ 11 गते काट्नु भएको छ, यहाँ 8 गते काट्नु भएको छ। मलाई सन्चो नभएर पसलमा धेरै दिन भयो। कसले काटेको बिल तपाईले सन्चो नभएर? यहाँ 25 गते काट्यो, यहाँ 5 गते 25 गते काटेको छ। भ्याट बिल हो कि नि? यो पेन बिल हो सर, पेन बिल हो। के गर्दै यो त भयो यस्तो। यो किन गर्नुभयो? तपाईँले पहिला पनि अनुमान लगाएको थियो। यसो प्याकेजिङ कसले गरे हो, यसो खाने कहिलेसम्म हो, डेट कहिलेसम्म हो, सबै कुरा उल्लेख गर्नुपर्छ भनेर कुरा क्लियर गरेको थियो हामीले।
दर्शकबिन काजल स्टोर माछा पोखरीमा करिब आधा घन्टा लामो अनुगमन पश्चात यहाँ केही सामग्रीहरू मिति गइसकेका र कोही सामानहरू मिति नै नलेखिएका सामानहरू पाइयो, जुन अनुगमन टोलीले त्यो भेटायो। अब यो अनुगमन टोलीले यो भेटाइसकेपछि अबको यो पसलमा मात्र हो कि अरूमा मात्र हुन्छ र यो पसललाई कस्तो कारबाही हुन्छ, यस विषयमा बुझ्नको लागि अनुगमन टोलीका संयोजक हरिबहादुर भण्डारी यतिखेर हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। सर स्वागत छ तपाईँ। हस्, धन्यवाद। तरकारी बजारमा अनुगमन गरियो, यो पसल पनि अनुगमन गरियो, के पाउनुभयो दुई ठाउँ अनुगमन गर्दा? अलिकति तरकारीको केसमा प्याजमा मूल्य चाहिँ बढेको पाइयो, तर हामीले कसले बेचेको छ भन्ने कुराहरू सानसाना व्यापारीहरूबाट हामीले कुन पसलबाट किनेर ल्याउनु भएको, बिल छैन भनेर उहाँले पसल कहाँबाट ल्याएको पनि भन्न नचाहने र बिल पनि उहाँसँग नभएको हुनाले उहाँहरूलाई चाहिँ बिल लिएर, प्याजको केसमा बिल लिएर तपाईँहरू चाहिँ हाम्रो कार्यालयमा उपस्थित हुनुहोस् र हाम्रो बिल सहितको आउनुहोस् भनेर प्याजको केसमा यसो भनेका छौँ। आलु प्याजको केसमा भने अब यो किराना पसलको केसमा चाहिँ हामीले यहाँ यसो रेकर्डहरू हेर्दाखेरिमा पहिला पनि अनुगमन गरिएको निर्देशनहरू दिएको पाइयो, तर अब लकडाउनको कारणले हो कि के हो, धेरै सामानहरू चाहिँ डेट एक्सपायर भएको हामीले भेटेका छौँ र अब हामीले यही पसलमा सबै सर्ट आउट गरेर त्यो हाम्रो ड्युटी पनि होइन र हाम्रो समयले दिँदा पनि दिँदैन, तसर्थ उहाँलाई हामीले एक हप्ताभित्र कति डेट एक्सपायर भएका सामग्रीहरू छन् ती सबैलाई आफैले चाहिँ छानेर के कुन चिज कति मात्रामा रहेछ त्यो रेकर्डसहित हामी अफिसमा कार्यालयमा हाजिर हुनु, त्यसपछि हामीलाई फेरि देखाउनु, त्यसपछि हामी त्यसै अनुसारको हामी चाहिँ कारबाही गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हामीले काठमाडौँको माछा पोखरीका केही स्थानहरू, तरकारी बजार, किराना स्टोर, होटेलहरूको अनुगमन गर्ने क्रममा हामीले यहाँ तपाईहरूलाई प्रष्ट दृश्य देखायौँ। यहाँ के देखियो भने अधिकांश पसल, तरकारी बजार, होटेलहरूको दुर्दशा एकदम दयनीय देखियो। यो अनुगमनको लागि मात्र नभई प्रभावकारी बनाउनु अहिलेको अत्यन्तै आवश्यक छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा प्रदीप ढलानका साथमा बटुक राजगिरी, काठमाडौँ। तीनवटा प्रदेशका सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार प्रदेश नम्बर 2 गण्डकी र प्रदेश 5 का सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगेका हुन्। प्रदेश 2 का 136, गण्डकीका 85 र प्रदेश 5 का 109 वटै शाखामा क वर्गका बैंकको शाखा पुगेका छन्। प्रदेश नम्बर 1 र कर्णालीका 1 वटा पालिकामा तथा बागमती र सुदूरपश्चिमका 2 वटा पालिकामा वाणिज्य बैंकका शाखा पुगेका छैनन्। नेपाल राष्ट्र बैंकले 2075-76 सालमै सबै पालिकामा बैंकका शाखा पुर्याउने लक्ष्य लिए पनि अहिलेसम्म देशभरका 6 वटा पालिकामा शाखा पुग्न सकेका छैनन्। नेपालमा सोमबार थप 1351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 74,745 पुगेको छ। गत 24 घण्टामा थप 4 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणका कारण 481 जनाको मृत्यु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर गरिएको परीक्षण संख्या 9,98,407 पुगेको छ। भेन्टिलेटरमा 31 जना कोरोना संक्रमितको उपचार भइरहेको छ भने आइसियुमा 225 जना संक्रमितको उपचार भइरहेको छ। विगत 24 घण्टामा 10,080 वटा पीसीआर परीक्षण गरिएको छ। हालसम्म कुल डिस्चार्ज हुनेको संख्या 54,640 पुगेको छ। त्यसैगरी सोमबार थप 742 जना डिस्चार्ज भएर घर फर्किएका छन्। हाल क्वारेन्टिनमा 6,310 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,695 जना रहेका छन्। नेपालमा हाल 19,624 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा कोरोना संक्रमित मध्ये 73.1% निको हुने दर रहेको मन्त्रालयले बताएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 817 जना कोरोना संक्रमित
थपिएका छन्। काठमाडौँका 649 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै ललितपुरका 132 र भक्तपुरका 36 जनामा संक्रमण देखिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री मातहत आएपछि राजस्व अनुसन्धान विभागको प्रभावकारिता बढेको सरकारी अधिकारीहरूले दाबी गरेका छन्। राजस्व चुहावटका घटनामा पछिल्लो समय राष्ट्रसेवक कर्मचारीकै संलग्नता रहेको अनुसन्धानमा खुलेको छ। त्यस्ता कर्मचारीमाथि कारबाही गरी मुद्दा समेत चलाएपछि विभागको प्रभावकारिता बढेको दाबी गरिएको हो। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री मातहत आएपछि विभागको प्रभावकारिता बढेको विभागको दाबी छ। राजस्व अनुसन्धान विभागका अनुसार 2 वर्षमा चुहावट जस्ता घटनामा 11 जना आफ्ना कर्मचारी मुछिएका छन्। उनीहरू विरुद्ध मुद्दा दायर समेत गरिएको छ। प्रधानमन्त्री मातहत आइसकेपछि विभागले 2 वर्षको अवधिमा राजस्व चुहावट गर्ने विरुद्ध 190 वटा मुद्दा पनि चलाएको जनाएको छ। 11 जना राष्ट्र सेवक कर्मचारी सहित 621 जनालाई प्रतिवादी बनाएर अदालतमा दायर गरिएको मुद्दामा 25 अर्ब 11 करोड 10 लाख बेगो असुल हुनुपर्ने विभागको दाबी छ। राजस्व छली तथा आर्थिक अपराधका जोखिमयुक्त क्षेत्रमा अनुसन्धानलाई केन्द्रित गरिएको र राजस्व प्रशासन सदाचार प्रवर्धन गर्दा राजस्व सङ्कलनमा सकारात्मक सुधार हुँदै आएको महानिर्देशक दृगराज मैनालीले बताए। विश्वव्यापी कोभिडको कारणले गत वर्षको अथवा अघिल्लो वर्षको तुलनामा त स्वाभाविक रूपमा कम छ, तर जति यसबाट प्रभाव पर्छ भनेर चाहिँ सोचेको थियो राजस्व सङ्कलनमा त्यो खालको चाहिँ नकारात्मक प्रभाव चाहिँ छैन र अपेक्षित रूपमा चाहिँ राजस्व सङ्कलन चाहिँ राम्रो छ र यसले सरकारको चाहिँ साधारण र जुन विकास खर्चहरू छ त्यो खर्च चाहिँ धान्न सक्ने अवस्थामा राजस्व सङ्कलन भएको चाहिँ 2 महिनाको रिपोर्टले चाहिँ आएको हामीले न्युजहरू चाहिँ हेरेका छौँ र नियमन गर्ने अनुसन्धान छानबिन गर्ने निकायहरूले गरेका कामहरूको कारणले त्यसमा चाहिँ जति नकारात्मक प्रभाव पर्ने हो त्यति चाहिँ परेको छैन र सकारात्मक सुधारै भएको चाहिँ देखिन्छ। प्रधानमन्त्री कार्यालय मातहत आएपछि अनुसन्धानमा कुनै समूहको दबाव नपरेको मैनालीको भनाइ छ। चुहावटका घटनामा राष्ट्र सेवक कर्मचारीलाई पनि नछोडेको उनले बताए। पछिल्लो समय राजस्व चुहावट अन्तर्गत नै विदेशी विनिमय अपचलन तथा अवैध हुण्डी कारोबार बढिरहेको छ। बन्दाबन्दीपछि विभागले गरेको अनुसन्धानमा सागर प्लास्टिक कन्सन र सुप्रिम प्लास्टिक कन्सनले नक्कली बिल विचक बनाएर 32 करोड 60 लाख रुपियाँ राजस्व छली गरेको भेटिएको थियो। उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर भइसकेको छ। काठमाडौँकै बिकोई स्काई बंगलामुखी जेभी विरुद्ध पनि उच्च अदालत पाटनमा मुद्दा दायर गरेको उनले बताए। 2074 फागुनदेखि चाहिँ खास गरी यो चाहिँ 2 तारिकको नयाँ सरकार गठन भए पश्चात राजस्व अनुसन्धान विभागलाई चाहिँ अर्थ मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याएर यसलाई चाहिँ अझ बढी प्रभावकारी र यो जुन उद्देश्यका साथ विभाग स्थापना गरिएको थियो त्यो अनुरूप काम गर्ने यता ल्याइयो र यसले चाहिँ वास्तवमा अहिले स्पेसिफिक भएर चाहिँ खास गरी राजस्व चुहावट नियन्त्रण, विदेशी विनिमय अपचलन जुन एउटा आर्थिक अपराध नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, आर्थिक पारदर्शिता कायम गर्नेमा नै यसले चाहिँ आफ्नो अनुसन्धान कारबाहीलाई ध्यान केन्द्रित गरेको छ। अपराधका शैलीमा समेत अनुसन्धान गरे 2 वर्षको अवधिमा त्यस्ता कारोबारमा संलग्न 416 जनालाई प्रतिवादी बनाई 5 अर्ब 91 करोड 69 लाख बिगो कायम गरे। बिगोको 3 वर्षमा जरिवाना एवं 3 वर्षसम्म कैद माग दाबी सहित मुद्दा अघि बढाइएको राजस्व अनुसन्धान विभागले बताएको छ। यसबाट राजस्व परिचालन र विप्रेषण आय प्राप्तिमा समेत सकारात्मक प्रभाव परेको विभागको ठम्माइ छ। 2075 साल अघि विभाग अर्थ मन्त्रालय मातहत रहँदा कतिपय व्यापारिक समूह र मन्त्रालयका अधिकारीहरूबाट अनुसन्धान प्रभावित पार्ने कार्य हुने गरेकोमा अहिले त्यस्तो भने नरहेको विभागका अधिकारीहरूको दाबी छ। क्यामेरामा केशव श्रेष्ठको साथमा सचिता बुढाथोकी, काठमाडौँ।
पोखराका सरकारी कार्यालयमा सेवाग्राहीको भिड बढेको छ। कोरोनाको जोखिम रहेको बेला सरकारी अड्डामा स्वास्थ्य मापदण्डको पालना समेत भएका छैनन्। भौतिक दूरी कायमसँगै आवश्यक स्वास्थ्य मापदण्ड अपनाउन भनिए पनि मापदण्डको व्यवस्था गर्दै पोखराका अधिकांश कार्यालयमा भिड लाग्ने गरेको छ। कोरोना उत्तिकै जोखिम छ, सावधानी अपनाउनु पर्ने हो। तर सरकारी अड्डाका कर्मचारीदेखि सर्वसाधारण सबैले मापदण्डको उल्लङ्घन गरेका छन्। सर्वसाधारणको हेलचेक रहेछ। उता सरकारी कार्यालयहरूले पनि स्वास्थ्य मापदण्ड पालना गरेका छैनन्। सरकारी कार्यालयहरूले समयमा छिटो छरितो सेवा दिन पनि सकेका छैनन्। सेवाग्राहीलाई भुलाउने, सेवा प्रवाह लम्ब्याउने गरेका छन्, जसका कारण कार्यालयमा भिड लागेको छ। कार्यालयले स्वास्थ्य मापदण्डका कुनै पनि नियम पालना गरेका छैनन्। गण्डकी प्रदेशमा पनि सङ्क्रमण दर उच्च छ। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या उल्लेख्य छ। सङ्क्रमण रोक्नुपर्ने कार्यालय आफै पनि जोखिम न्यूनीकरणमा नलागेको स्थानीयको गुनासो छ। तर सरकारी कार्यालयले भने आफूहरूले मापदण्ड बनाएरै काम गरिरहेको दावी गरेका छन्। सर्वसाधारणले मापदण्ड नबुझेर भिड गरेको सरकारी अधिकारीको जवाब छ। सम्पूर्ण करदाताहरूले अनलाइनबाट प्राप्त हुने सेवाको लागि अनलाइनमै काम गर्न म अनुरोध गर्न चाहन्छु। जस्तो कि यहाँले पैसा बुझाउन चाहनुहुन्छ, राजस्व दाखिला गर्न चाहनुहुन्छ भने D01, D02, D03 विवरण पेश गर्ने करदाताहरूले घरमै विभाग वेबसाइटमा इन्ट्री गर्ने र पेमेन्ट प्रोसेसमा गएर तपाईँले कनेक्ट आइपिएस गरेर घरमै पैसा बुझाउन सक्नुहुन्छ। त्यहाँ ब्याङ्कमा आएर पैसा बुझाउनुहुन्छ भने पनि त्यहाँ विवरण इन्ट्री गर्ने र ब्याङ्कको लागि भाउचर जेनेरेट भएपछि भाउचर मात्रै ल्याएर यहाँ पैसा बुझायो भने त्यसै गरी लाइनमा धेरै बसिरहनु पर्दैन। सरकारी कार्यालयहरूले पनि आफूले सक्दो स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर सेवाग्राहीलाई सेवा दिनुपर्ने हो। तर अधिकांश सरकारी अड्डामा त्यो पाइएको छैन। बरु घन्टौँ सेवाग्राहीलाई कुराउने गरिएको छ। सेवाग्राही घन्टौँ लाइनमा बस्नुपर्ने, फाइल हराउने, ढिलासुस्ती जस्ता समस्या उत्तिकै छन्। तर आन्तरिक राजस्व कार्यालय भने समस्यालाई सुल्झाउन प्रयास भइरहेको बताउँछन्। र विशेष गरेर हाम्रै करदाता सेवा शाखामा पनि कस्तो थियो भने करदाताहरू एउटा लाइनबाट काममा आएर अफिसरसँग चाहिँ काम गर्नु भइसकेपछि फेरि अर्को लाइनमा गएर सर्टिफिकेट प्रिन्ट गर्नुपर्ने अवस्था थियो। त्यसलाई मैले 2-3 दिनदेखि चाहिँ के छ त भन्दा अहिले एउटै कोठामा पराधिकृत, नायब सुब्बा र प्रिन्ट गर्ने चाहिँ डाइसुलाई एकै ठाउँमा राखेको छु, ताकि त्यसले गर्दा करदाताहरू एउटा लाइनमा आउनु भएपछि फेरि अर्को लाइन लाग्नु पर्दैन। त्यो अवस्थाले गर्दाखेरि करदातालाई अलिक सहज हुनेछ भन्ने मैले अवस्था राखेको छु। र अब दुईटा कोठाबाट दुईटै अफिसरले त्यही काम दिनुहुन्छ, सेवा दिनुहुन्छ। स्वास्थ्य मापदण्ड पालना नहुँदा पोखरामा थप जोखिम बढ्दै गएको हो। तसर्थ स्वास्थ्य मापदण्डको विषयमा जिम्मेवार निकायले अनुगमन गरी पालना गराउन सक्नुपर्दछ। पोखराबाट सहकर्मी प्रकाश अधिकारीको रिपोर्ट। कोरोनाले यस वर्षको विश्व पर्यटन दिवस नारामा मात्रै सीमित भएको छ। नेपालमा सयौं पर्यटकीय गन्तव्य छन्, तर यति बेला महामारीका कारण पर्यटकीय गन्तव्य ठप्प छन्। पर्यटन, धार्मिक र सांस्कृतिक पर्यटनको गन्तव्य बागलुङ यस वर्ष कोरोना महामारीका कारण शून्य जस्तै भएको छ। कोरोनाको कारण बागलुङमा 7 महिनादेखि पर्यटक आवत जावत पूर्ण रूपमा ठप्प छ। विश्व पर्यटन दिवसमा गत वर्ष झैं यस वर्ष कुनै औपचारिक गतिविधि केही भएन। गत वर्ष पर्यटन दिवस मनाउन भ्याइ नभई हुने गर्दथ्यो, तर यस वर्ष कोरोना संक्रमण बढेपछि कुनै पनि कार्यक्रम आयोजना भएनन्। अहिले विश्वव्यापी रूपमा जुन कोरोना भाइरसको सन्तास छ, यसै समयमा जुन विश्व पर्यटन दिवस बजाएको छ र हामी बागलुङ पर्यटन विकास समितिको पहलमा हामीले बागलुङका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन र प्रचार प्रसार गर्ने किसिमले यो विश्व पर्यटन दिवसको दिन यी क्षेत्रहरूका ऐतिहासिक पृष्ठभूमि, त्यस क्षेत्रका वरिपरिका परिदृश्यहरू र भजन कीर्तनलाई जोडेर हामीले विभिन्न सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण गर्ने र बिस्तारै पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्ने एउटा सुरक्षा सतर्कता अपनाएर पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्ने वातावरण चाहिँ निर्माणतर्फ हामीहरू बिस्तारै अग्रसर हुने तर्फ अगाडि बढिरहेका छौँ। गण्डकी प्रदेशका विभिन्न जिल्ला पर्यटनको केन्द्र भएको कारण पनि केही वर्ष यता आन्तरिक तथा बाह्य पर्यटक देशमा भित्राउने उद्देश्य राखी ठुल्ठुला होटल, रेस्टुरेन्टमा पनि करोडौं लगानी भएका छन्। पर्यटनको महत्त्वपूर्ण क्षेत्रमा लगानी यति बेला जोखिममा पर्दै गएको छ।
अब होटेलहरू विभिन्न ठाउँहरूमा पर्यटकीय स्थलहरूमा होटेल अब बागलुङमै चाहिँ नयाँ होटेलहरू बन्ने अब बुर्तिवाङमा भयो, अब गलकोटमा भयो, अनि घोडाबाँधे, अब यो क्षेत्रहरूमा पनि एकदम नयाँ होटेलहरू निर्माण भइरहेका थिए र हामीले प्याकेज कार्यक्रमहरू सेल्स गर्ने तयारीमा थियौँ। अनि निजी क्षेत्रले होटेल र गाडीहरूमा लगानी गरिरहेको अवस्था थियो। तर अब कोरोनाले गर्दाखेरि हाम्रो सबै अहिले चाहिँ धराशयी भएको अवस्था छ। व्यवसायीहरूले ठुलो परिमाणमा चाहिँ लगानी गरे र ब्याङ्कको ऋण, सहकारीबाट ऋण लिएर अनि विभिन्न सेक्टरबाट ऋण लिएर चाहिँ व्यवसायहरूले लगानी गरिरहेको अवस्था थियो। अब यसले अहिले चाहिँ व्यवसायहरू लगानीको ब्याजसम्म चलाउन नसक्ने अवस्थामा रहेको र चाहिँ अब यो फेरि चाहिँ एकपटक विशेषतः धराशय हुने अवस्थातिर गएको देखिन्छ। बागलुङमा रहेको नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष दिनहुँ सयौं धार्मिक पर्यटक आउने नेपालकै प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिर, सर्वसिद्धिधाम पञ्चकोट, शालिग्राम सङ्ग्रहालय लगायतका दर्शनौं पर्यटकीय गन्तव्यहरू सुनसान छन्। पर्यटकीय गन्तव्य रहेका बागलुङमा पनि आन्तरिक तथा बाह्य पर्यटक पुगेका छैनन्। कोरोना महामारीका कारण यस क्षेत्रको पर्यटन व्यवसाय नै धराशायी बनेको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार शेयर बजार नेप्से परिसूचक 4.73 अङ्कले घटेर बन्द भएको छ। सोमबार 1566.44 बिन्दुदेखि खुलेको बजार अन्तिममा 1560.83 बिन्दुमा बन्द भएको हो। 191 कम्पनीको 1 अर्ब 69 करोडको कारोबार भयो। कारोबार आइतबारको तुलनामा 1 अर्ब 44 करोड 81 लाखले कम हो। सोमबार शेयर बजार नेप्से परिसूचक 4.73 अङ्कले घटेर परिसूचक 1560.83 अङ्कमा पुगेको छ। 191 कम्पनीको 69,97,420 किता शेयर 30,596 पटकको कारोबारबाट 1 अर्ब 79 करोड 1,54,525 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबार आइतबार भन्दा 1 अर्ब 44 करोड 81 लाख रुपियाँले कम हो। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.87 अङ्कले घटेर 309.60 बिन्दुमा झरेको छ। सोमबार कारोबारको 1 घण्टाको अवधिसम्म बढेको बजार त्यसपछि भने घटेको हो। बुधबारदेखि बढेको बजारबाट सोमबार भने लगानीकर्ताहरूले नाफा बुक गर्दा बजार घटेको हो। सोमबार 12वटा समूहगत परिसूचकमा वित्त समूहको 1.49% र विकास बैङ्कको 0.12% बढेको छ भने बाँकी समूहको घटेको छ। व्यापारिक समूहको सर्वाधिक 1.35%ले परिसूचक घटेको हो। त्यस्तै होटल समूहको 1.09%, जलविद्युतको 0.23%, निर्जीवन बीमाको 0.63%, उत्पादन तथा प्रशोधनको 0.65%, अन्यको 0.01%, लघुवित्तको 0.3%, जीवन बीमाको 0.55% र म्युचुअल फन्डको 0.48% परिसूचक घटेको हो। सोमबार हिमाल दोलखा हाइड्रो पावर कम्पनीको सर्वाधिक 9 करोड 32 लाख 63 हजार बराबरको शेयर कारोबार भएको छ। त्यस्तै दोस्रोमा सर्वाधिक रकमको शेयर कारोबार नेपाल पुनर्बिमा कम्पनीको 6 करोड 40 लाख 33 हजार बराबरको भएको छ। दुईवटा फाइनेन्स कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि देखिएको छ। नेपाल फाइनेन्सको शेयर मूल्य 9.63% र सेन्ट्रल फाइनेन्सको शेयर मूल्य 8.11% बढेको हो। पाँच थर पावरको शेयर मूल्य सर्वाधिक 5.17%ले घटेर 165 रुपियाँ कायम भएको छ। सोमबार पाँच थर पावरको शेयर मूल्य प्रतिकिता 9 रुपियाँले घटेको छ। नेपाली बजारमा सोमबार सुन चाँदीको मूल्य स्थिर छ।
सुन अघिल्लो दिन आइतबारकै भाउमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। छापावाल सुनको मूल्य प्रति तोला 93,300 र तेजाबी सुन तोलाको 92,800 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि स्थिर रहँदै तोलाको 1150 रुपियाँ कायम गरिएको छ। नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले खिम्ती जलविद्युत आयोजना सम्झौता बमोजिम हस्तान्तरण नभएसम्मका लागि 2 रुपियाँ अन्तरिम विद्युत खरिद सम्झौता पिपी दरलाई स्वीकृत गरेको छ। प्रवर्धक हिमाल पावर कम्पनीसँगको छलफल पछिको सम्झौताको आधारमा प्राधिकरणको बोर्ड बैठकले यस्तो निर्णय गरेको हो। सरकार र प्रवर्धक बीच भएको आयोजना विकास सम्झौता पीडीए अनुसार 2.5 महिना अघि विद्युत गृहको आधा स्वामित्व विद्युत प्राधिकरणको नाममा स्वत आइसकेको छ, तर औपचारिक रूपमा हस्तान्तरण भने भइसकेको छैन। कोरोना लगायतका कारणले हस्तान्तरण प्रक्रियामा ढिलाइ भएपछि औपचारिक रूपमा हस्तान्तरण नभएसम्मका लागि अन्तरिम पीपीए दर तोकिएको विद्युत प्राधिकरणले जनाएको छ। 50 वर्षका लागि हिमाल पावर कम्पनीले लिएको सो आयोजनाको सन् 2000 मा उत्पादन सुरु भएको थियो। डलरमा पीपीए गरिएको आयोजनाबाट उत्पादित विद्युत प्रति युनिट 21 रुपियाँसम्म प्राधिकरणले किनिरहेको थियो, तर अब भने नेपाली दरमै पीपीए हुनेछ। सोमबारका लागि अमेरिकी डलर 1 को खरिद दर 117 रुपियाँ 48 पैसा र बिक्री दर 118 रुपियाँ 8 पैसामा कारोबार भयो। त्यस्तै नेपाल राष्ट्र बैंकले सोमबारका लागि युरो 1 को खरिद दर 136 रुपियाँ 66 पैसा र बिक्री दर 137 रुपियाँ 36 पैसा कायम गरेको थियो। त्यसैगरी पाउन्ड 1 को खरिद दर 149 रुपियाँ 76 पैसा र बिक्री दर 150 रुपियाँ 53 पैसा रहेको छ। त्यसैगरी मलेसियन रिङ्गिट 1 को खरिद दर 28 रुपियाँ 16 पैसा र बिक्री दर 28 रुपियाँ 31 पैसा रहेको छ। यता कतार रियाल 1 को खरिद दर 32 रुपियाँ 26 पैसा र बिक्री दर 32 रुपियाँ 43 पैसा रहेको छ र युएई दिराम 1 को खरिद दर 31 रुपियाँ 98 पैसा र बिक्री दर 32 रुपियाँ 15 पैसा कायम गरिएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। दशैं नजिकिएसँगै काठमाडौँ महानगरपालिकाद्वारा दैनिक रूपमा बजार अनुगमनका क्रममा बजार मापदण्डमा नरहेका खाद्यान्न, होटल र तरकारी व्यापारीलाई कारबाही। अझै देशभरका 6वटा स्थानीय तहमा बैंकका शाखा पुग्न बाँकी। प्रदेश नम्बर 2 गण्डकी र प्रदेश 5 का सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगे। सोमबार थप 1351 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 74,745 पुग्यो। काठमाडौँ उपत्यकामा मात्र 817 संक्रमित थपिए। प्रधानमन्त्री मातहत आएपछि राजस्व अनुसन्धान विभागको प्रभावकारिता बढेको सरकारी दाबी। राजस्व चुहावटका घटनामा पछिल्लो समय राष्ट्र सेवक कर्मचारीकै संलग्नता। र सोमबार शेयर बजार नेप्से 4.73 अङ्कले घटेर 1560 अङ्कमा 191 कम्पनीका 1 अर्ब 69 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।